बुढीगङ्गा गाउँपालिका वडा नम्बर 1 हाम्रो लालीगुराँस टोल हेमलाल पाठकको घरमा अहिले बिहानै 5:30 बजे एउटा सर्प छिरेको छ। यति मुनि भनेर चाहिँ मैले यहाँ आएको। अहिले यो सर्प चाहिँ यहाँभित्र मैले मैले निकाल्दैछु। अब यो सर्प चाहिँ अहिले ढोडिआएर छ। अब सर्प नचिनेपछि समस्या हुन्छ। अब जस्तै यस्तो सर्प हुन्छ भने थाहा नपाएर पनि कति मान्छेहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि ज्यान गइराखेको अवस्था हुन्छ। त्यही हिसाबले गर्दाखेरि उहाँहरूले चाहिँ नचिनेपछि के हो भनेर मलाई बोलाउनु भएको थियो। मैले यहाँ चाहिँ यसलाई देखेर यसलाई मैले रेस्क्यु गराएको छु। हाम्रो उहाँ हेमलाल अङ्कल यहाँ हुनुहुन्छ, उता देखाइदिनु। त्यसै कारणले गर्दा उहाँको सिडी पनि अहिले बिहान 5:30 यतिखेर के भएको छ। त्यसैले गर्दा माथि निकालेर अहिले यो ढोडिया भएको गएर नजिकै कतै पूर्वपट्टि भाडा हुन्छ भाइ कता